सबै भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। अब हिजोको मितिसम्म हामीले पढेको कुराहरू भनेको फाइलिङ, अनि त्यसपछि फाइलिङको आवश्यकता, त्यसपछि परम्परागत फाइलिङ, परम्परागत फाइलिङका विभिन्न प्रकारहरू मध्ये पोके फाइलिङ, टार फाइलिङ, मिसिल फाइलिङ अनि बाकस फाइलिङको बारेमा चाहिँ हामीले पढिसक्यौं। अब आज हामी पढ्छौं के त भन्दा खोपे फाइलिङ भनेको के हो, कार्डबोर्ड फाइलिङ भनेको के हो, आधुनिक फाइलिङ प्रणाली भनेको के हो, त्यसको बारेमा आज हामी थोरै डिस्कस गर्छौं ल है। अब मैले एकचोटी विक्रम विकेलाई सोधे, विक्रम विके छैन जस्तो लाग्यो है। त्यसो भए म आए अस्मिता तामाङतिर। अस्मिता, हजुर मिस। परम्परागत फाइलिङ विधिको बारेमा याद छ के भनेर हामीले डिस्कस गरेका थियौं? हामीले पछिल्लो क्लासमा परम्परागत फाइलिङ भनेको कस्तो? परम्परागत फाइलिङ भनेको कार्यालयमा आधुनिक फाइलिङ प्रणाली आउनुभन्दा अगाडि यसमा अब गरिने त्यो कागजातहरूलाई संग्रह संकलन अथवा सुरक्षित साथ राख्नको लागि अपनाइने असुरक्षित अवैज्ञानिक फाइलिङ प्रणालीलाई नै परम्परागत फाइलिङ प्रणाली भनिन्छ। गुड, एकदम ठीक छ ल। अब त्यसो भए म आए विक्रम श्रेष्ठतिर। विक्रम, यस म्याम। पोके फाइलिङ भनेको थाहा छ? के हो पोके फाइलिङ भनेको? पोके फाइलिङ भनेको याद गरौँ है। बिर्स्यो? खोइ थाहा भएन म्याम। ल, अनि यसरी बिर्सेर हुन्छ त? कतिचोटि रिपिट गरिसके मैले त्यसको बारेमा। अब त्यसो भए म गएँ कोतिर भने अनिस विकेतिर गएँ। अनि अनिस, के रे बाबु, पोके फाइलिङ भनेको कस्तो रे, याद छ? कसरी राखिन्छ यसमा? कागज पत्रहरूलाई कपडामा पोको पारेर राख्नु हो। कागज पत्रहरूलाई कपडामा के गर्ने त? पोको पारेर राख्ने चाहिँ के हो त? पोके फाइलिङ हो। यसमा व्यक्तिगत कागज पत्रहरू राखिन्छ, जस्तै जग्गाधनी, पूर्जाहरू, तमसुकहरू भनेर हामीले डिस्कस गरेका थियौं। अब म आए अनितातिर। अनिता, टार फाइलिङको बारेमा याद छ? टार फाइलिङ भनेको कस्तो फाइलिङ? टार फाइलिङ भनेको जुन बेला यो पनि पुरानो प्रविधिको उयो हो है। अनि यसमा चाहिँ कार्यालयहरूमा आएका चिठी पत्रहरूलाई तारमा उनेर राख्नु। तार वा सुइरो हैन, अथवा किल्लाले चाहिँ खोपेर घोपेर चाहिँ के गर्ने त? सुरक्षित साथ राख्ने जुन चाहिँ फाइलिङ छ त्यो चाहिँ के भयो त? तार फाइलिङ भयो। अनि यसमा चाहिँ विशेष गरी रसिद र बिलहरूलाई चाहिँ राख्ने गरिन्छ भनेर हामीले पढेका थियौं। यो पनि ठीक छ। अब म आए कोतिर भने, ल एकछिन है त, सुनिल त थिएन हिजो। सुस्मिता, हजुर, बाकस फाइलिङको बारेमा थाहा छ नानु? के हो बाकस फाइलिङ भनेको? बाकस फाइलिङ काठ बाक्लो कागजको बाकसमा कागज पत्रलाई राख्ने विधिलाई बाकस फाइलिङ भनिन्छ। बाकस फाइलिङ भनिन्छ। ल ठीक छ। विवेकतिर आए म। विवेक भाइ। हजुर मिस। ल भन त बाबु, तिमी नै भन त अलि यसलाई मिलाएर। बाकस फाइलिङ भनेको कस्तो फाइलिङ हो? यसमा कागज पत्र कसरी राखिन्छ? अनि यो कुरा चाहिँ मलाई एकचोटि बताइदिनु पर्यो। सबै साथीहरूलाई पनि एकचोटि दोहोऱ्याउनु पर्यो ल। त बाकस फाइलिङ भनेको काठ धातु वा कागजको बाकस बनाएर त्यसमा बाकसमा अभिलेख फाइलिङ गर्ने प्रक्रियालाई बाकस फाइलिङ भनिन्छ। यसमा पुराना फाइलहरू तल राखिन्छ र नयाँ नयाँ हुँदै आएका फाइलहरू माथि माथि राखेर क्रमबद्ध रूपमा राखिन्छ।
यसमा एउटा बाकस फेरिसकेपछि त्यसमा अर्को बाकस बनाएर अर्को बाकसमा राखिने गरिन्छ। एकदम ठिक छ, गुड। ल अब म आएँ विक्रम विकेतिर। विक्रम, आर यु देयर कि छैनौ? छैन म्याम। छैन है। अब मैले मिसिल फाइलिङको बारेमा चाहिँ मैले एकचोटि आफै भने, हिजो मेरो गाह्रो लागेको जस्तो लागेर। मिसिल फाइलिङ भनेको चाहिँ कस्तो त है? हिजो मैले के भनेको थिएँ भन्दा सामान्यतया मिसिल भनेको चाहिँ कस्तो त, पहिला मिसिल फाइलिङको बारेमा जान्नुभन्दा अगाडि मिसिल भनेको के हो त्यो जान्नु पर्यो। सम्पूर्ण कागज पत्रहरू राखिएको एउटा सिङ्गो फाइल भनेको के हो त? मिसिल फाइलिङ हो, जसमा चाहिँ सुरु कारबाहीदेखि अन्तिम फैसला भएको सम्पूर्ण कागज पत्रहरूलाई एउटै मिसिल बनाएर राखिन्छ। ल हेरे, सम्पूर्ण कागज पत्रहरू राखिएको एउटा जुन सिङ्गो फाइल छ त्यो सिङ्गो फाइल भनेको मिसिल हो। त्यो मिसिलमा के हुन्छ त भन्दा सुरु कारबाहीदेखि अन्तिम फैसला हुँदासम्मको सम्पूर्ण कागज पत्रहरू चाहिँ के गरिन्छ त त्यसमा मिलाएर राखिन्छ। र यसरी मिसिल बनाइसकेपछि गरिने जुन फाइलिङ विधि छ त्यो चाहिँ के भयो त? मिसिल फाइलिङ भयो। त्यहाँ भनिएको पनि छ तेस्रो लाइनमा, हेर है, कागज पत्रहरूलाई एउटै मिसिल बनाइन्छ र फाइलिङ गरिन्छ। यसरी कार्यालयले कुनै विषयसँग सम्बन्धित सबै कागजातहरूलाई एउटा छुट्टै मिसिल बनाएर फाइलिङ गर्ने प्रणालीलाई के भनिन्छ? मिसिल फाइलिङ भनिन्छ। ल हेरे, सबै कागजातहरूलाई एउटा छुट्टै मिसिल बनाएर यदि फाइलिङ गरिन्छ भने त्यो खालको प्रणाली के रहेछ त? मिसिल फाइलिङ रहेछ। अनि यसमा चाहिँ कागज पत्र कसरी राखिन्छ त भन्दा मितिको आधारमा तलबाट माथि क्रमशःसँगै मिलाएर राखिन्छ। मितिको आधारमा के गरिन्छ त? तलबाट माथि क्रमैसँग राखिसकेपछि अनि के गरिदो रहेछ त भन्दा कपडाले बाँधेर मिसिल नम्बर प्रदान गरिदो रहेछ। अनि एउटा मुद्दाको एउटा छुट्टै मिसिल नम्बर दिइन्छ यसमा। अनि यो खालको मिसिल फाइलिङ प्रणाली चाहिँ विशेष गरी सरकारी कार्यालयहरूमा बढी प्रचलनमा रहेको पाइन्छ। विशेष गरी चाहिँ अदालत, मालपोत कार्यालय, प्रहरी कार्यालय हैन हो, यी र यस्ता ठाउँहरूमा चाहिँ मिसिल फाइलिङको चाहिँ प्रयोग हुने गरेको छ भनेर हामीले हिजो डिस्कसन गरेका थियौं। यो स्लाइडमा भाइ बहिनीहरूले बुझ्नुपर्ने दुईटा कुरा, मिसिल भनेको के हो एउटा, मिसिल फाइलिङ भनेको के हो, अनि अर्को भनेको चाहिँ मिसिल फाइलिङमा के कसरी कागज पत्रहरू राखिन्छ र यो कहाँ चाहिँ प्रयोग भइरहेको छ त त्यसको बारेमा चाहिँ जान्नु पर्यो। मैले एकचोटि दोहोऱ्याएँ, मिसिल फाइलिङ भनेको कस्तो त भन्दा पहिला मिसिलकै बारेमा भने मैले। सम्पूर्ण कागज पत्रहरू राखिएको एउटा सिङ्गो फाइल भनेको मिसिल, जसमा चाहिँ सुरु कारबाहीदेखि अन्तिम फैसला हुँदासम्मका कागज पत्रहरू के गरेर राखिन्छ? मिलाएर राखिन्छ, एउटा मिसिल बनाइन्छ। यसै कार्यालयको कुनै विषयसँग सम्बन्धित सबै कागजातहरूलाई एउटा छुट्टै मिसिल बनाएर फाइलिङ गरिन्छ भने त्यो खालको प्रणाली के हो त? मिसिल फाइलिङ हो, जसमा मितिको आधारमा तलबाट माथि क्रमसँग चाहिँ के गरिन्छ त? कागज पत्रहरू मिलाएर राखिन्छ। ल्यानु है। अनि यो चाहिँ विशेष गरी सरकारी कार्यालयहरू, अदालत, मालपोत अनि प्रहरी कार्यालयहरूमा चाहिँ बढी प्रचलनमा रहेको पाइन्छ भनेर हामीले यो डिस्कस गरिसकेका थियौं। अब म आज लागे ल्यानु है, मिसिल फाइलिङको बारेमा म अब यो हेरौँ है एकचोटि। मिसिल फाइलिङका फाइदा र बेफाइदाहरूलाई यहाँ दिएको छ, ल हेरौँ त। मनिषा ल त नानु यो स्लाइडमा देखिएको कुरा एकचोटि सरर पढौँ त। मिसिल फाइलका फाइदाहरू: सरलता, पत्ता लगाउन सजिलो, लचकता। मिसिल फाइलका बेफाइदाहरू: अवैज्ञानिक, अव्यावहारिक, कागज पत्र हराउने सम्भावना, पचिङ्गाबाट शब्द वा अङ्कहरू हराउने सम्भावना। हो ल, मैले अब यसलाई एकचोटि एकमुष्ट रूपमा भने है त। मिसिल फाइलिङको फाइदाहरू के भनेको भन्दा यो चाहिँ एकदमै सरल खालको फाइलिङ प्रणाली हो। हेरौँ है, मिति अनुसार चाहिँ तलबाट माथि क्रमशःसँग चाहिँ कागज पत्रहरू राखिँदै आइन्छ। अनि मिति अनुसारले तलबाट माथि राख्दै आउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीलाई आवश्यक पर्ने कागज कहाँनिर छ भनेर हामीलाई पत्ता लगाउन सजिलो हुन्छ। आवश्यकता अनुसार झिक्न र राख्न पनि सकिन्छ। ल हेरौँ है,
अब हामीले मिसिल फाइलिङमा के हुन्छ भनेर पढेको, सुरु कारबाहीको पक्कै पनि तल हुन्छ, फैसलाको कता हुन्छ, माथि हुन्छ। ल हेर्नु है, तलबाट क्रमशःसँग माथि चाहिँ कागजपत्र थपिँदै आउने भएको हुनाले मिसिल फाइलिङका फाइदाहरू मध्ये चाहिँ के रहेछ त भन्दा यो एकदमै सरल छ। कागजपत्र पत्ता लगाउन अब मिति तल माथि गरेर राख्ने भएको भए पो झन्झट हुन्थ्यो त, कुन कागज कहाँ हुन्छ भनेर हामीलाई चाहिँ पत्ता लगाउन गाह्रो हुन्थ्यो। तर मिसिल फाइलिङमा के हुन्छ भन्दा सुरु कारबाहीदेखि फैसला हुँदासम्मको कागजपत्रहरू चाहिँ एक माथि अर्को गरी क्रमशःसँग थपिँदै आउने, मिलाएर राखिने भएको हुनाले मिसिल फाइलिङको अर्को एउटा महत्त्वपूर्ण फाइदा भनेको यो कागजपत्रहरू पत्ता लगाउन सजिलो छ। अनि लचकता भनेको कस्तो त भन्दा आवश्यकता अनुसार कागजपत्र राख्न र झिक्न यसमा सकिन्छ। तर बेफाइदाहरू पनि छन् ल हेर है, फाइदाहरू हुँदाहुँदै बेफाइदाहरू पनि छन्। यो अवैज्ञानिक छ, अव्यवहारिक छ, कागजपत्र हराउने सम्भावना छ, पञ्चिङबाट शब्द वा अङ्कहरू हराउने सम्भावना छ भनेर भनियो। अब कसरी त यो बेफाइदाहरू किन चाहिँ यति धेरै बेफाइदाहरू भयो त, यसलाई पनि मैले मिलाएर भने भाइ बहिनीहरूलाई। यो अवैज्ञानिक र अव्यवहारिक छ कुन अर्थमा त, अब कागजपत्र तलबाट माथिसम्म मिलाएर राखिने भनेको छ, अनि फेरि अन्तिममा कपडाले बाँध्ने भनेर भनेको छ। ल हेरौँ है, एउटै फाइलमा सबै सुरुदेखि अन्तिमसम्मको कागजपत्रहरू राख्नु त्यति वैज्ञानिक पनि देखिँदैन। ल हेरौँ है, अनि अव्यवहारिक देखियो भन्ने कुरा गरे। अनि अर्को चाहिँ कागजपत्र हराउन सक्ने सम्भावना भयो। कुन कागजपत्र कहाँनिर हुन्छ, सुरुको तल हुन्छ, फैसला हुँदाखेरिको माथि हुन्छ। अनि कागजपत्र त यो फलाना ठाउँमा छ है भन्ने थाहा हुन्छ, त्यो भएपछि त्यहाँबाट झिक्न सक्ने सम्भावना पनि हुने भयो, कागजपत्र हराउन सक्ने भयो। अनि त्यो मिसिल तयार पार्दाखेरि त्यहाँ पञ्चिङ गरिन्छ। पञ्चिङ मेसिन भनेको थाहा छ कि छैन? पञ्चिङ मेसिन भनेको थाहा छ कि छैन भाइ बहिनीहरू? थाहा छ मिस। थाहा छ, त्यो प्वाल पार्ने के दुईवटा, एउटा चाहिँ डकुमेन्ट हुन्छ त्यसलाई दुईतिर चाहिँ प्वाल पार्ने के, अनि त्यस पछाडि धागोले अथवा कुनै एउटा डोडो जस्तोले चाहिँ त्यसलाई के गर्ने, बान्ने। अनि त्यसरी पञ्चिङ गर्ने बेलामा के हुन सक्छ भन्दा त्यो डकुमेन्टमा भएको शब्द वा अङ्कहरू के हुन सक्ने हुन्छ त, हराउन सक्ने सम्भावना हुन्छ भनेर भन्यो। ल यसरी मिसिल फाइलिङको फाइदाका साथसाथै के पनि रहेछ त भन्दा बेफाइदा पनि रहेछ। अब फाइदाको कुरा गर्नुपर्दा एकदम सरल छ, कागजपत्रहरू पत्ता लगाउन सजिलो छ, आवश्यकता अनुसार राख्न र झिक्न सकिन्छ भन्ने भयो। अब बेफाइदाको कुरा गर्दाखेरि यो अवैज्ञानिक र अव्यवहारिक फाइलिङ प्रणालीको रूपमा चाहिँ प्रयोग भएको देखिन्छ। यसमा कागजपत्र हराउन सक्ने सम्भावना छ। कागजपत्र हराउन सक्ने सम्भावना मात्रै होइन कि त्यो डकुमेन्टमा चाहिँ के त पञ्चिङबाट कहिलेकाहीँ के हुन सक्छ त भन्दा ध्यान नपुर्याइकन चाहिँ त्यो पञ्चिङ गर्दाखेरि शब्द वा अङ्कहरू हराउन सक्ने सम्भावना पनि हुन्छ भनेर भन्यो। यो चाहिँ मिसिल फाइलिङका फाइदाहरू भयो र बेफाइदाहरू। अब आज हामीले पढ्ने भनेको, आज हामीले परम्परागत फाइलिङको चाहिँ कतिौं त पढ्छौँ भन्दा छैठौं होइन पाँचौं। ल हेरौँ है, अब आजको हाम्रो अर्को चाहिँ परम्परागत फाइलिङको प्रकारहरू मध्ये अर्को छ एउटा खोपे फाइलिङ। के रहेछ त खोपे फाइलिङ भनेको? ल हेरौँ त। सुनिल हजुर म्याम। लौ त बाबु यो पढ्नु पर्यो एकचोटि सर र माथिबाट तलसम्म। ल त ल फटाफट फटाफट। कोठाको दरजमा विभिन्न खोपहरू बनाए, प्रत्येक खोपको विषय अनुसार कागजपत्र। खोप होइन है, खोपामा। खोपामा विषय अनुसार कागजपत्रहरूलाई पट्याएर राख्ने तरिकालाई खोपे फाइलिङ भनिन्छ। दराजका खोपेहरूमा परेवा बस्न मिल्ने जस्ता भएकाले यसलाई पेङ्गुइन होल फाइलिङ पनि भनिन्छ। पिजन होल फाइलिङ पनि भनिन्छ। विभिन्न प्रचार प्रसार सामग्री रजिस्टर, दैनिक रिपोर्ट आदि राख्नको लागि यो विधि उपयुक्त हुन्छ। हुलका कार्यालयमा अहिले पनि यो प्रणाली प्रचलित रहेको पाइन्छ। ओ गुड। ल है, अब मैले फेरि निलम सुनिरहेछौ? निलम
यस मिस। लौ त नानु एकचोटि फेरि पढ्नु पर्यो यो। खोपे फाइलिङको बारेमा ल त। काठको दराजमा विभिन्न खोपहरू बनाई प्रत्येक खोपामा विषय अनुसार एकछिन है खोप भनेर खोपाहरू सरी खोप हैन खोपा भन त। सरी मिस। ल ठीक छ नानु। काठको दराजमा विभिन्न खोपाहरू बनाई प्रत्येक खोपामा विषय अनुसार कागज पत्रहरूलाई पट्याएर राख्ने तरिकालाई खोपे फाइलिङ भनिन्छ। दराजका खोपाहरू परेवा बस्न मिल्ने जस्ता भएकाले यसलाई पेंगुइन होल फाइलिङ पनि भनिन्छ। पिजन सरी ठीक छ ल। पिजन होल फाइलिङ पनि भनिन्छ। विभिन्न प्रचार प्रसार सामग्री, रजिस्टर, दैनिक रिपोर्ट आदि राख्नको लागि यो विधि उपयुक्त हुन्छ। हुलाक कार्यालयमा अहिले पनि यो प्रणाली प्रचलनमा रहेको पाइन्छ। गुड। ओ ल के रहेछ त खोपे फाइलिङ भनेको? अब हेरौँ है, त्यो पुरानो घरहरुमा चाहिँ भित्तामा के हुन्छ भन्दा एउटा खोपाहरू जस्तो बनाइएको हुन्छ के। ल हेरौँ है, अनि त्यो चाहिँ वालमै भित्तामै पनि खोपाहरू बनाइएको हुन्छ जहाँ चाहिँ विभिन्न खालका सरसामानहरू राख्ने गरिन्छ है। अब यहाँ के भन्यो त, काठको दराजमा विभिन्न खोपाहरू बनाई तहहरू के, काठको दराजमा विभिन्न खोपाहरू बनाई प्रत्येक खोपामा विषय अनुसार कागज पत्रहरूलाई पट्याएर राख्ने तरिकालाई खोपे फाइलिङ भनिन्छ अरे। ल हेरौँ त, काठको दराजमा विभिन्न खालको खोपाहरू बनाई प्रत्येक खोपामा के गर्ने रहेछ त, कागज पत्रलाई पट्याएर राख्ने जुन तरिका छ त्यसलाई खोपे फाइलिङ भनिदो रहेछ। अनि त्यो दराजको त्यो खोपाहरू चाहिँ कस्तो हुन्छ त भन्दा परेवा बस्न मिल्ने जस्तो देखिन्छ अरे के। दराजका खोपाहरू परेवा बस्न मिल्ने जस्तो भएकोले नै के भनिन्छ त यो फाइलिङ विधिलाई भन्दा पिजन होल फाइलिङ पनि भनिन्छ अरे। पिजन भनेको परेवा के। ल हेरौँ है, दराजका खोपाहरू परेवा बस्न मिल्ने जस्ता भएकाले यसलाई पिजन होल फाइलिङ पनि भनिन्छ। अब यो खोपे फाइलिङमा के कस्तो डकुमेन्टहरू राखिन्छ अरे त, विभिन्न खालका प्रचार प्रसार सामग्रीहरू, रजिस्टरहरू, दैनिक रिपोर्ट आदि राख्नको लागि यो विधि एकदमै उपयुक्त हुने रहेछ। अनि आजको मितिसम्म आइपुग्दा चाहिँ यो खोपे फाइलिङ चाहिँ कस्तो कार्यालयमा चाहिँ बढी प्रयोग भएको देखिन्छ त भन्दा हुलाक कार्यालय, जहाँ चिठी पत्रको अत्यधिक आदान प्रदान हुने गर्दछ। हो, हुलाक कार्यालयमा चाहिँ खोपे फाइलिङको प्रचलन आजसम्म पनि रहेको छ भनेर यहाँ भन्यो। ल मैले फेरि दोहोऱ्याएँ है, खोपे फाइलिङ भनेको कस्तो त, काठको दराजमा मात्रै होइन, पहिला त यो घरको भित्तामा पनि खोपाहरू बनाएर राखिन्थ्यो के। ल हेरौँ है, अनि त्यो पुरानो चाहिँ माटाका घरहरुमा चाहिँ खोपाहरू बनाउने, अनि त्यहाँ चाहिँ किताबहरू लगेर थन्क्याउने अथवा हाम्रो आवश्यक दैनिक जीवनका आवश्यक सामग्रीहरू लगेर चाहिँ राख्ने, अझै पनि गाउँघरतिर चाहिँ पुराना घरहरुमा यस्तो खोपाहरू पनि देखिन्छ यार। अब काठको दराजमा त्यस्तो विभिन्न खोपाहरू बनाएर त्यो खोपाभित्र चाहिँ कागज पत्रलाई के गर्ने त भन्दा पट्याएर राख्ने जुन तरिका छ त्यसलाई हामी के भनिदो रहेछ त, के भन्छौं त, खोपे फाइलिङ भन्दा रहेछौं। अनि त्यो दराजका खोपाहरू चाहिँ कस्तो हुँदो रहेछ त, परेवा बस्न मिल्ने जस्तो देखिन्छ अरे के। त्यो परेवा बस्न मिल्ने जस्तो देखिने भएको कारणले गर्दा नै यसलाई पिजन होल फाइलिङ पनि भनिन्छ। पेंगुइन होइन है, पिजन भनेको परेवा बस्न मिल्ने जस्तो देखिने भएकोले चाहिँ यसलाई पिजन होल फाइलिङ पनि भनिदो रहेछ। खोपे फाइलिङमा हामीले कस्तो खालको डकुमेन्ट्सहरू राख्छौं त भन्दा विभिन्न प्रचार प्रसारका सामग्रीहरू, रजिस्टरहरू, दैनिक रिपोर्टहरू राख्नको लागि चाहिँ यो विधि एकदमै उपयुक्त हुँदो रहेछ। र यो खोपे फाइलिङ चाहिँ आजको मितिसम्म आइपुग्दा हुलाक कार्यालयमा चाहिँ बढी प्रयोग भएको देखिन्छ भनेर यहाँ भन्यो। ल है विवेक, हजुर मिस, के बुझ्यौ ल त, मलाई एकचोटि दोहोऱ्याउनु पर्यो खोपे फाइलिङको बारेमा। काठको दराजमा विभिन्न खोपाहरू बनाएर प्रत्येक खोपामा विषय अनुसारको कागजपत्रहरू राख्ने फाइलिङ विधिलाई खोपे फाइलिङ भनिन्छ। अनि यसमा विभिन्न प्रसार सामग्री, रेजिस्टर, दैनिक रिपोर्ट जस्ता कागजपत्रहरू राख्ने गरिन्छ। यो हुलाक कार्यालयमा
धेरै जसो प्रयोग भएको र अहिलेसम्म पनि प्रयोग भइरहेको देखिन्छ। हो गुड ल, यति जान्यो भने भयो। मुख्य कुरा नै यति नै हो। एकजना चाहिँ गर्ल्सहरुबाट एकजनाले भन्नु पर्यो लौ त, आफूले जति बुझेका छौ त्यसको बारेमा चाहिँ मलाई भन्नु पर्यो लौ त। एकजना गर्ल्स, मैले चाहिँ नाम तोकेर ल फलानुले भन त नानु भनेर भन्नु भन्दा आफै म भन्थे मैले यति बुझेको थिएँ भनेर भन्छौ कि भनेर ल त। यति धेरै चाहिँ यहाँ गर्ल पार्टिसिपेन्ट्सहरु चाहिँ छौ, अब एकजनाले त एटलिस्ट भन्न त ट्राई गर्नु पर्यो। भन्दै नभन्नु भन्दा एटलिस्ट कोसिस गर्नु ठुलो कुरा हो नि त। हाम्रो टाइम लस ल गुड ल ठीक छ ल भन त नानु। काठको दराजमा विभिन्न खोपाहरू बनाई प्रत्येक खोपामा विषय अनुसारको कागज पत्रहरू पल्टाएर राखिने तरिकालाई नै खोपे फाइलिङ भनिन्छ। यसमा चाहिँ दराजमा चाहिँ खोपाहरू चाहिँ त्यो परिवारहरू बस्ने जस्तो मिल्ने भएको कारणले यसलाई पिजन होल फाइलिङ पनि भनिन्छ। अनि यसमा चाहिँ विभिन्न प्रचार प्रसार सामग्री, रजिस्टर अनि दैनिकी रिपोर्टहरू राख्ने गरिन्छ। अनि हालसम्म चाहिँ हुलाक कार्यालयमा यसको बढी प्रचलन रहेको पाइन्छ। एकदम गुड ल, एकदम ठीक छ है। अब परम्परागत फाइलिङको चाहिँ यो अन्तिम हो है। अब यो हेरौँ त, पोके फाइलिङ पढ्यौँ हामीले, तार फाइलिङ पढ्यौँ, त्यसपछि मिसिल फाइलिङको बारेमा, अनि त्यसपछि बाकस फाइलिङ, त्यसपछि हामीले अघि भर्खरै पढ्यौँ खोपे फाइलिङ। अब कार्डबोर्ड फाइलिङ। अनि हाम्रो चाहिँ 10 कक्षाको किताबमा चाहिँ मिसिल फाइलिङ र बाकस फाइलिङको बारेमा दिएको छ, त्यो त पढ्नै पर्यो। तर यी कुराहरू पनि एक्स्ट्रा नलेजको लागि भाइ बहिनीहरूले बुझ्नै पर्छ है। परम्परागत फाइलिङमा चाहिँ के कस्तो खालको चाहिँ थियो त फाइलिङहरू हो, त्यो बुझ्नको लागि मैले यो सबै कुराहरू चाहिँ यहाँ ल्याएको हुँ। यो पढ्नु पर्यो, हेर्नु पर्यो। अझ मैले यहाँ छुटेका विद्यार्थी भाइ बहिनीहरूको लागि सहज हुन्छ भनेर हरेक दिन रेकर्ड गरेर त्यसलाई मैले राखिदिने पनि गरेको छु, ताकि फुर्सदको समयमा चाहिँ जसरी हामीले चाहिँ युट्युबमा चाहिँ गीतहरू, अब सिनेमाका गीतहरू अनि अब नाचगानहरू हेर्छौँ, त्यसै गरिकन अब यो हाम्रो क्लासको भिडियो पनि हेरेर केही कुरा सिकोस् भनेर मैले चाहिँ युट्युबमा पनि हालिदिने गरेको छु। त्यही भएर त्यहाँ पनि गएर हेर्न चाहिँ सक्छौ, आफ्नो साथीहरूलाई सेयर गर्न सक्छौ। ल हेर है, अब आजको हाम्रो अन्तिम यो टपिक भनेको चाहिँ कार्डबोर्ड फाइलिङ। अब यो आधुनिक फाइलिङ प्रणालीको बारेमा हामी भोलि नै पढ्छौँ। अब के हो त यो कार्डबोर्ड फाइलिङ भनेको? कुनै बाक्लो कागजबाट बनेको, हेरौँ है, कुनै बाक्लो कागजबाट बनेको कार्डबोर्ड भित्र कागज पत्रहरू राखी किल्ला वा फित्ताले बाँधी सुरक्षित राख्ने तरिकालाई कार्डबोर्ड फाइलिङ भनिन्छ अरे। ल हेरौँ त, बाक्लो खालको कागजबाट बनेको कार्डबोर्ड भित्र के गर्ने रहेछ, कागज पत्रहरू राख्ने। अनि त्यसलाई के गर्ने रे, कागज पत्र राखिसकेपछि किल्ला वा फित्ताले बाँधी सुरक्षित राख्ने जुन तरिका छ त्यसलाई के भन्ने, कार्डबोर्ड फाइलिङ भन्ने। यसमा कागज पत्र वा अभिलेखहरूलाई चाहिँ मितिको क्रम अनुसार राखिन्छ, मिति अनुसार चाहिँ मिलाएर राखिदो रहेछ। थोरै संख्यामा कागज पत्रहरू हुने कार्यालयको लागि यो विधि उपयुक्त हुन्छ। ल हेरौँ है, के रहेछ त कार्डबोर्ड फाइलिङ भनेको? सामान्य कागजबाट कार्डबोर्ड फाइलिङ सम्भव हुँदैन है। बाक्लो खालको कागजबाट बनेको कार्डबोर्ड भित्र कागज पत्रहरू राख्ने, किल्ला वा फित्ताले बाँधेर सुरक्षित राख्ने जुन तरिका छ त्यसलाई कार्डबोर्ड फाइलिङ भन्ने। अनि यसमा मिति अनुसार क्रम मिलाएर राख्ने र थोरै संख्यामा कागज पत्र हुने कार्यालयको लागि मात्र यो विधि उपयुक्त भयो। अत्यधिक कागज पत्रहरू प्रयोग हुने ठाउँमा चाहिँ यो सम्भव हुँदैन। सामान्य खालका पसलहरू हैन हो, यस्तो ठाउँमा चाहिँ यो कार्डबोर्ड फाइलिङ चाहिँ के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ल हेरौँ है, के रहेछ त कार्डबोर्ड फाइलिङ भनेको? लौ त भाइ बहिनीहरू, मैले भन्न चाहिँ भने, कसले कति चाहिँ बुझ्यो त यो कार्डबोर्ड फाइलिङको बारेमा? विवेक र अस्मिता बाहेक अरू कसै एकजनाले भनौ त। हामीसँग 7 मिनेट मात्रै बाँकी छ, टाइम लस नगरौँ। विवेक र अस्मिता बाहेक बाँकी कोही विद्यार्थी भाइ बहिनीहरू एकजनाले भनौ त कार्डबोर्ड फाइलिङ भनेको के चाहिँ बुझ्यौ त? कुनै पनि बाक्लो कागजबाट चाहिँ बनेको कार्डबोर्ड भित्र कागज पत्रहरू राखेर किला वा फिताले बाँधेर सुरक्षित राख्ने तरिकालाई कार्डबोर्ड फाइलिङ भनिन्छ भने
यसमा चाहिँ कागजपत्र वा अभिलेखहरूलाई मितिको क्रम अनुसार मिलाएर राखिन्छ अनि यो चाहिँ थोरै संख्यामा चाहिँ कागजपत्रहरू हुने कार्यालयहरूमा चाहिँ यो कार्डबोर्ड फाइलिङको प्रयोग गर्दा उचित हुन्छ। ओ गुड। विक्रम हैन अहिले बोल्ने, विक्रम बिके हैन? हजुर मिस। अनि बाबु तिम्रो अगाडिको छुट्यो जस्तो लाग्यो नि, त्यो बुझ्यौ त अगाडिको हाम्रो खोपे फाइलिङको बारेमा? हजुर म्याम मैले युट्युबमा हेरेको। हैन अहिले यो भन्दा अगाडि पढेको खोपे फाइलिङको पढाउँदाखेरि तिमी थियौ? खोपे फाइलिङमा आउनु चाहिँ आएको थियो हल्का। हो ल ठिक छ र तिमी डिस्कनेक्ट भए जस्तो लाग्यो, मैले एकचोटि दोहोऱ्याएँ त। यो खोपे फाइलिङ भनेको चाहिँ कस्तो भने दराज, काठको दराज हुन्छ, त्यो काठको दराजमा विभिन्न खोपाहरू बनाइएको हुन्छ अनि त्यो खोपाहरूमा चाहिँ के गरिन्छ त भन्दा विषय अनुसार कागजपत्रलाई के गरिन्छ पट्याएर राखिन्छ। ल हेरौँ है, अनि त्यो दराजको खोपाहरू चाहिँ कस्तो खालको हुन्छ त भन्दा परेवा बस्न मिल्ने जस्तो हुन्छ के। त्यो परेवाहरू बस्न मिल्ने जस्तो भएकोले नै त्यसलाई के भनिन्छ त भन्दा पिजन होल फाइलिङ भनेर भनिन्छ। ल विक्रम बुझ्यौ? बुझेँ मिस। है काठको दराज हुन्छ अनि त्यो काठको दराजमा खोपाहरू बनाइएको हुन्छ। त्यो खोपाहरूमा चाहिँ एउटा खोपामा अब मानिलिउ चाहिँ जग्गा सम्बन्धी कागजपत्र, अर्को खोपामा चाहिँ मानिलिउ घर सम्बन्धी कागजपत्र, यसरी के छुट्टा छुट्टै विषय अनुसारले चाहिँ हामीले मिलाएर राख्न सक्ने भयौँ। त्यसलाई चाहिँ पट्याएर राख्ने भनेर भन्यो। अनि त्यो दराजको खोपाहरू कस्तो हुन्छ त भन्दा परेवा बस्न मिल्ने खालको हुने भएकोले यसलाई चाहिँ पिजन होल फाइलिङ पनि भनिन्छ। अनि यो खोपे फाइलिङमा चाहिँ विशेष गरिकन प्रचार प्रसारसँग सम्बन्धित चाहिँ डकुमेन्टहरू, रजिस्टरहरू, दैनिक रिपोर्टहरू चाहिँ राख्ने गरिन्छ। अनि अचेल चाहिँ यो खोपे फाइलिङ हुलाक कार्यालयमा चाहिँ बढी प्रचलनमा आएको देखिन्छ भनेर हामीले अघि नै डिस्कस गरेका थियौँ। अब म विक्रम श्रेष्ठतिर गएँ है। अघि विक्रम श्रेष्ठले पनि यो कार्डबोर्ड फाइलिङको बारेमा भन्छु भनेर लागेको जस्तो लाग्थ्यो। विक्रम बाबु? हजुर अघि म पनि भन्छु भनेर भने जस्तो लाग्थ्यो नि कार्डबोर्ड फाइलिङको। खै बोले त छैन। तिमी हैन विक्रम सँगसँगै अर्को विक्रम बिके सँगै बोल्ने को थियो? सुनिल हो मिस। सुनिल। ल ठिक छ सुनिल, लौ त। कुनै बाक्लो कागजबाट बनेको कार्डबोर्ड भित्र कागजपत्रहरू राखी किला वा फिताले बाँधी सुरक्षित राख्ने तरिकालाई कार्डबोर्ड फाइलिङ भनिन्छ। यसमा चाहिँ कागजपत्र वा अभिलेखहरूलाई चाहिँ मितिको अनुसार मितिको क्रम अनुसार राखिन्छ। यो चाहिँ थोरै संख्यामा कागजपत्रहरू हुने कार्यालयहरूका लागि यो विधि चाहिँ उपयुक्त हुन्छ। यही मैले देखाइरहेको स्लाइड त पढेको होइन भने। ल ठिकै छ, जसले जसरी भने पनि ल बुझ्यौ भन्ने मलाई लागेको छ। परम्परागत फाइलिङको बारेमा मैले भनिसकेँ। आधुनिक फाइलिङ प्रणालीको विकास हुनुभन्दा अगाडि जुन प्रयोग हुने अवैज्ञानिक र अव्यवस्थित खालको प्रणाली छ त्यो चाहिँ के भयो हाम्रो परम्परागत फाइलिङ चाहिँ हो भनेर हामीले पढ्यौँ। यसका 6 वटा प्रकार छन् है। कतिवटा प्रकार छन्? 6 वटा। अब मैले विक्रमलाई नै सोधेँ, विक्रम बिकेलाई नै सोधेँ, मलाई त्यो 6 वटा प्रकार भन्नु पर्यो सर र। ल त त्यो 6 वटा प्रकारहरू के हुन्? हजुर म्याम। परम्परागत फाइलिङको 6 वटा प्रकारहरू के हुन् त? लौ त बाबु सिरियली भनौँ त। डेफिनेसन भन्नु पर्दैन, प्रकार मात्रै बुदागत रूपमा। पोके फाइलिङ, तार फाइलिङ, अनि मिसिल फाइलिङ, बाकस फाइलिङ, कार्डबोर्ड फाइलिङ, खोपे फाइलिङ। गुड हो, 6 वटा प्रकार चाहिँ यिनीहरू भयो। ल है अब मैले सरस्वती चाहिँ थोरै उसमा भने पोके फाइलिङ कपडामा चाहिँ कागजपत्र चाहिँ पोको पारेर राख्ने। तार फाइलिङ कागजपत्रलाई चाहिँ के गर्ने तार अथवा सुइरो वा अथवा किल्लाले चाहिँ के गर्ने खोपेर राखिने खालको प्रणाली भयो। अनि बाकस फाइलिङ धातु, काठ वा बाक्लो कागजबाट बनेको बाकसभित्र कागजपत्र सुरक्षित राख्ने चाहिँ एउटा फाइलिङ भयो। अनि मिसिल फाइलिङ भनेको सुरु कारबाहीदेखि अन्तिम फैसला नहुँदासम्मका कागजपत्रहरूको चाहिँ एउटा मिसिल तयार पारिन्छ। अनि यसरी मिसिल तयार पारेपछि राखिने जुन फाइलिङ छ त्यसलाई चाहिँ के भनिन्छ त हामी मिसिल फाइलिङ भनेर भन्छौँ। अनि त्यस पछाडि आयो खोपे फाइलिङ। दराजमा चाहिँ के हुन्छ त खोपाहरू बनाइएको हुन्छ परेवा बस्न मिल्ने सेपको। अनि जहाँ चाहिँ हामी विषय अनुसार के गर्छौँ त कागजपत्रहरू चाहिँ पट्याएर मिलाएर राख्ने गर्छौँ। त्यो चाहिँ के भयो? खोपे फाइलिङ भयो।
कार्डबोर्ड फाइलिङ भनेको कस्तो त भन्दा बाक्लो कागजबाट बनेको कार्डबोर्ड भित्र कागज पत्रहरू राखेर चाहिँ के त किल्ला वा फित्ताले बाँधेर सुरक्षित साथ राख्ने जुन एउटा चाहिँ फाइलिङ छ त्यसलाई चाहिँ हामी के भन्छौँ त कार्डबोर्ड फाइलिङ प्रणाली भनेर भन्छौँ। यसरी चाहिँ परम्परागत फाइलिङ अन्तर्गत 6 वटा प्रकारहरू रहेका छन्, जसमध्ये भाइ बहिनीहरूले चाहिँ एकदमै डिटेलमा हेर्नुपर्ने भनेको चाहिँ बाकस फाइलिङ र मिसिल फाइलिङको बारेमा हो। अब हामी भोलिको कक्षामा के गर्छौँ भन्दा आधुनिक फाइलिङ प्रणालीमा चाहिँ के छन् त, आधुनिक फाइलिङ प्रणाली भनेको के हो, यस अन्तर्गत के कस्ता विधिहरू चाहिँ प्रचलनमा आएका छन् त, त्यसको बारेमा चाहिँ डिस्कसन हामी भोलि गर्छौँ।